Mas tu quando sei que जीवन छोटिया से त्यो सबै कारणले गर्दाखेरि हो एक्सर्साइज गरेको कति हो अब जस्तो तान्नुहोस् त तपाईँ एकचोटि फेरि त्यसलाई तान्नुहोस् त विकनेसको कारणले गर्दा अलिक ड्राई पनि हुन्छ भन्नुभएको छ त्यसको कारणले अब हेर्नुहोस् यहाँ थर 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 कारणको जस्तो लाग्छ होइन त्यो सबै विकनेसको कारणले गर्दाखेरि भएको फोन गरेँ होइन जानुपर्छ अहिले बिहान गएर आ त म त्यति एउटा चाहिँ छुटाउनु भएछ कि म्याडम के त्यो बुवाले के होइन एक्सर्साइज मन लाएर गर्नुपर्छ टाइम लिएर गर्नुहुन्छ कति दुई मिनट गर्नुहुन्छ अब माथि गर्नुहोस् तान नभए अलिक कम्ती हुन्थ्यो अब यी भन्नुहोस् यी भनेर उत्तर गर्नुहोस् है गर्नुपर्छ नि ओठ मात्रै तन्काएको थियो अझै नभए दुइटाहरूले यसरी यसको प्यासेन्टहरू आउँछ आउँछ यस्तो भएर भोलि नआएर भोलि मतलब माइनर हो जस्ट बोली लडबडेको त हो नि विकनेसको कारणले गर्दाखेरि मासुमा त केही समस्या छैन छैन
एक्सर्साइज अलिक मन लगाएर मुखको एक्सर्साइज गर्नु पऱ्यो कि तपाईँले धेरै है गर्नु त पहिला नाक पहिला नै अलिकति भाँगेकै थियो अब रोग लाग्यो त्यस्तो हुन्छ पछि भए जस्तो लाग्छ जिब्रो माथि तालुलाई छुनुपर्छ है तपाईँले ग
ढकाल्ने जति सक्दो ढकाल्ने अनि तपाईँले भित्रबाट जिब्रोले पनि खेल्ने कोसिस गर्नुपर्छ है है यति एक्सर्साइज चाहिँ गर्नु तपाईँले घरमा दिनको तिन फेर गर्नुहोस् तान्नु पऱ्यो अनि त्यता दायाँ दायाँ लानु पऱ्यो अनि एक्सर्साइज गर्नु पर्यो ओठको इ ऊ गर्न पर्यो है गर्नु पर्यो आई ऊ अहिले नगर्नुहोस् है पटक्क पटक्क गर्नु पर्यो टर्ठ डट धेरै प्र्याक्टिस गर्नु पर्यो है मेनली तपाईँले जिब्रोलाई प्र्याक्टिस गर्ने है अनि फुक्नेहरू बेलुनहरू फुक्ने ढुङ्गो फुक्नुहुन्छ अहिले त जान्छ हावा मजाले आउँछ आउँछ फुक्ने प्रयास गर्नु पर्यो है तपाईँलाई चाहे ढुङ्गै फुक्दाखेरि सजिलो हुन्छ होला घरमा सजिलो पाइन्छ नि त ढुङ्गोहरू है त्यो गर्नु पर्यो अनि यो एक्सर्साइज गर्नुहोस् न अनि कहिले जानुहुन्छ घर सम्भव त भोलि हुनसक्छ भोलि अब कहिले आउनुहुन्छ त एक्सर्साइज गर्नुभयो भने त सन्चो हुन्न है मैले भन्दैछु पच्चिस पच्चिस मिनट गर्नुहोस् बिहान पच्चिस मिनट दिउँसो पच्चिस मिनट बेलुका पच्चिस मिनट तिन पटक गर्नुहोस् है चारै पटक गरे केही फरक पर्दैन मिनिमम तिन पटक चाहिँ गर्नुहोस् बिहानमा सजिलो हुन्छ गर्दै गएपछि दिउँसो पनि सजिलो हुन्छ बेलुका झन् सजिलो हुन्छ गरेपछि है अन्त उयो प्रश्न नआएको पनि त्यही कारणले हो तपाईँ जिब्रै राम्रो चलेको छैन हाम्रो जताततै त हजुर तपाईँ चल्दैन अनि कसरी प्रश्न आउँछ त नि त्यो उसको कारणले गर्दाखेरि त्यो एक्सर्साइज गर्दै गएपछि घट्दै जान्छ हो त्यो पनि विकनेसको कारणले गर्दाखेरि हो कि तपाईँ कहिले काहीँ नखाइकन बस्दा दिनमा व्रतको दिनमा अलिक काट्नुहुन्छ कि काट्नु हो एक्ज्याक्टली त्यही भएको हो त्यो त विकनेस भएको छ नि त जुन दिमागमा हानेको कारणले गर्दाखेरि विकनेस भएको यो नसो सुक्या भन्ने पनि सकिपल्ट भन्नुभएन डक्टरले त्यो त भन्नु भएन के भन्नुभएको थियो त्यस्तो के भन्नु भने कि यहाँ देखे अनुसार चाहिँ विकनेस नै देखिरहेको छ अस्ति नै चाहिँ स्ट्रोक भएर आउनु भएको थियो होइन होइन पहिलाको रिपोर्ट छैन मन लाएर गर्नु पऱ्यो नि त अहिले हेर्दै गर्दै गर्नु पऱ्यो यता हेर्नु त तपाईँ यता हेर्नु जोडै नलाग्नु
एक्सर्साइज गर्नु होला, जोडे नलाइकन गर्नु भने त कसरी हुन्छ त नि, पहिला हेर्ने ठिक ठाउँमा गएको छ कि गएको छैन हेर्ने गरेर त्यसरी गरेको तपाईँको जाने इम्प्रुभमेन्ट हुन्छ त नि, गरेको छु भनेर यतिकै बसेर हुन्छ हुँदैन नि त। तपाईँलाई पुरै बारी खन्नु छ, बारी खनेछु भनेर त्यो के अरे कुटोले यसो यसो गरेर हुन्छ त, हलो नै जोत्नु पऱ्यो नि त ठुलै बारी खन्नु छ भने त, होइन आउनुभएको छ कि फेरि समस्या सब फोटोकपीहरू लिएर आएर भनौँ, मैले फोटो चाहिँ खिच्नु भ्याएको छु यो त अस्ति नैको हुनुहोस् है, आज चाहिँ फेरि मैले एउटा फोटोकपी लिएर आएँ, यो पनि हराउनु भएको छ होइन, पहिला टेस्ट गरेको यो हराउनु भएको छ फेरि, यो फेरि अर्को लिएर आएको थियो, अनि यो चाहिँ भर्ना गरेपछि अन्तिम दिन डिस्चार्ज गर्दै दिन रहेछ नि, प्रेसर हो कि खै के हो के भन्छ त्यसलाई, प्रेसरले हालेको थिएन एकचोटि डक्टरलाई नै सोध्नु पर्छ तपाईँले है, तपाईँले के भएर भयो भनेर सोध्नु भयो होइन, के हो तपाईँको डाउट, आज हामी त्यहीँ सोसो गरेर निस्कियो, इन्जेक्सन दिएँ, औषधि त्यहाँ देखाइदिए, भिटामिन ल्यायो, एक महिनापछि फेरि आउनुहोस्, औषधि खाइरहनु भएको छ, औषधि खाइएन, बिचमा नै यसो औषधि खाइया थियो, एक हप्ता खाइयो त्यहाँदेखि छोडियो, फेरि सहज औषधि देख्नु भएको छ, दुई थरी औषधि त्यहाँ यहीँ पाइयो, तिन थरी एक थरी औषधि हेर्नु महँगो, तपाईँको 12 ट्याब्लेट 5,000 बोल्नु, क्या नाम है?